आज हामी उद्योग वाणिज्य महासंघको आगामी 11 देखि 13 गतिसम्म हुन गइरहेको वार्षिक साधारण सभा र आगामी नेतृत्वको निर्वाचन बारे केन्द्रित भएर वरिष्ठ उपाध्यक्षका उम्मेद्वार द्वय चन्द्र ढकाल र किशोर प्रधानसँग कुराकानी गर्दैछौ। समयको पाबन्दीका कारण आज हामी तपाईँ श्रोताको प्रश्न लिन असमर्थ हुनेछौ, यसका लागि हामी क्षमा पनि माग्छौ। कृपया सुनेर साथ दिनुहोला। उद्योग वाणिज्य महासंघमा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधानका कारण यतिखेर वरिष्ठ उपाध्यक्षका लागि चुनावी सरगर्मी बढ़िरहेको छ। महासंघमा गुटगत चुनावी रणनीति अझ हावी भएको छ। वरिष्ठ उपाध्यक्षका दावेदार चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित चुनावी प्रतिस्पर्धामा उत्रिएपछि यतिखेर निजी क्षेत्रमा तीव्र ध्रुवीकरण भएको छ। यद्यपि पूर्व अध्यक्षहरूले कोविड-19 बीचमा चुनावी प्रक्रिया भन्दा पनि सहमतिको प्रयास जारी रहेको भनेर भनिरहनु भएको छ। सहमति हुने सम्भावना भने कम छ। वरिष्ठ उपाध्यक्षका उम्मेद्वारका चुनावी एजेन्डा खास गरी कोविड-19 थिलो थिलो पारेको अर्थतन्त्र उकास्न निजी क्षेत्रको भूमिका महासंघमा पछिल्लो समय बढेको राजनीतिकरणलाई रोक्नलाई अबको उम्मेद्वारले के चुनावी एजेन्डा त्यस्तो बनाउँदै हुनुहुन्छ भन्ने विषयमा केन्द्रित भएर दुई खण्डमा आज हामी कार्यक्रममा छलफल गर्नेछौँ। कार्यक्रमको पहिलो खण्डमा हामीले महासंघका हालका उपाध्यक्ष एवं वरिष्ठ उपाध्यक्षका दावेदार चन्द्र ढकालसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको कुराकानी। हजुर, तपाईँलाई स्वागत छ। धन्यवाद। मुलुक कोविड-19 आक्रान्त छ, तपाईँहरू उद्योग वाणिज्य महासंघको आगामी नेतृत्वको लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यो बीचमा सर्वसम्मतिको पहल पूर्व अध्यक्षले गर्नु भएको भन्ने सुन्नमा पनि आएछ, किन यो सर्वसम्मति नभएर चुनावी प्रतिस्पर्धामै जानु परेको? नेपाल उद्योग वाणिज्य महासंघमा म चाहिँ खास गरेर चाहिँ इन्ट्री गर्दादेखि मेरो चाहिँ इतिहास चाहिँ हेर्दाखेरि कि त सर्वसम्मतमै भएको छ कि चाहिँ मतदान चाहिँ भयो भने सबभन्दा धेरै मत चाहिँ ल्याएर विजय भएको चाहिँ अवस्था चाहिँ हो। मलाई लाग्छ हुन सक्छ यो इतिहास चाहिँ यो पटक पनि दोहोरिन सक्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता अहिले पनि रहेको छ र म चाहिँ वास्तवमा सहमतिकै पक्षधर भएको कुरा म यहाँलाई जानकारी गराउन चाहिँ चाहन्छु। तथापि सर्वसम्मत चाहिँ हुन चाहिँ सकेन भने पनि एउटा चाहिँ प्रजातान्त्रिक चाहिँ हिसाबबाट चाहिँ निर्वाचन हुन्छ, डेफिनेटली त्यो निर्वाचनबाट चाहिँ सर्वाधिक चाहिँ मत ल्याएर चाहिँ विजय हुने कुरामा म आफूलाई ढुक्क चाहिँ भएको कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। पूर्व अध्यक्षज्यूहरूले जुन सर्वसम्मतिको चाहिँ कुराहरू गर्नुभएको छ, वास्तवमा उहाँहरू चाहिँ एउटा चाहिँ अहिलेको जुन यो कोविड-19 कारणबाट जुन एउटा अर्थतन्त्र जुन एउटा तहस नहस भएको चाहिँ अवस्था चाहिँ छ, यो अवस्थामा चाहिँ सम्पूर्ण चाहिँ व्यवसायीहरू चाहिँ एक भएर एउटा चाहिँ निर्वाचनमा चाहिँ भन्नाले पक्ष विपक्ष भन्दा पनि एउटै चाहिँ भएर चाहिँ गयो भने वास्तवमा यसले चाहिँ ओभरअल निजी क्षेत्रको चाहिँ लागि चाहिँ भनेर एउटा चाहिँ राम्रो चाहिँ म्यासेज दिन सक्छ भन्ने जुन उहाँहरूको जुन एउटा सभा सहायता चाहिँ छ त्यसमा वास्तवमा म पनि सहमत नै चाहिँ हो। अब यसमा चाहिँ के छ भने अब त्यो सहमति गर्दाखेरिलाई चाहिँ भन्नाले धेरै कुराहरू चाहिँ भन्नाले चाहिँ एउटा विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने जस्तो भनौँ न त्यसरी सहमति चाहिँ गर्दाखेरि त्यो उम्मेदवारहरूको उनीहरूको चाहिँ जस्तो मतदाताको चाहिँ आकाङ्क्षा मतदाताले चाहेको चाहिँ एउटा चाहिँ उम्मेदवारको चाहिँ विषयहरू सबै क्षेत्रमा चाहे जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट भनौँ, चाहे एसोसिएटको तर्फबाट भनौँ, चाहे वस्तुगत सङ्घको चाहिँ तर्फबाट भनौँ, त्यहाँको चाहिँ मतदाताहरूले साँच्चै भन्नाले चाहिँ रुचाइएको साँच्चै यो निजी क्षेत्रको प्रतिनिधित्व चाहिँ गर्न चाहिँ आउने उम्मेदवारलाई कसलाई जिताउनुपर्छ अथवा कसले जित्नुपर्छ भन्ने धेरै जसो चाहिँ उम्मेदवार मतदाताहरूले हुन्छ, वास्तवमा त्यस्तो किसिमको चाहिँ उम्मेदवारलाई यदि सर्वसम्मत चाहिँ गराउन सक्ने चाहिँ वातावरण चाहिँ यदि बन्यो जस्तो अथवा कमजोर उम्मेदवारले चाहिँ जस्तो कम्प्रोमाइज गरेर उसलाई पनि एउटा चाहिँ पोजिसन चाहिँ दिएर एउटा चाहिँ सर्वसम्मत चाहिँ हुन सक्यो भने सर्वसम्मत चाहिँ अझै पनि चाहिँ हुन चाहिँ सक्छ। सर्वसम्मतको चाहिँ नाममा चाहिँ तपाईँको जुन एउटा जुन आम मतदाताहरू भनौँ आम व्यवसायीले चाहिँ को चाहिँ आकाङ्क्षा चाहिँ सपोज एउटा चाहिँ उम्मेदवारलाई चाहिँ छ तर भन्नाले चाहिँ अर्को उम्मेदवारलाई चाहिँ ल्याउन चाहिँ खोजिने चाहिँ हिसाब चाहिँ भयो भने त्यो चाहिँ वास्तवमा चाहिँ मान्य पनि हुँदैन, त्यो सहमतिले सहमति हुन्छ भन्ने पनि लाग्दैन। उद्योग वाणिज्य महासंघको आगामी नेतृत्वमा वरिष्ठ उपाध्यक्षका अर्का उम्मेद्वार किशोर प्रधानलाई मत नदिएर चन्द्र ढकाललाई मत किन दिने व्यवसायीले मतदाताले? म चाहिँ एउटा चाहिँ सानो व्यवसायबाट सञ्चालन चाहिँ गरेर एउटा चाहिँ कर्पोरेट लेभलको चाहिँ व्यवसाय सञ्चालन गरेर चाहिँ आएको चाहिँ व्यक्ति
र मैले नेपालको चाहिँ 77 जिल्लामा चाहिँ यो व्यावसायिक चाहिँ नेटवर्क चाहिँको सञ्जाल चाहिँ भनेर विस्तार चाहिँ भएको चाहिँ व्यक्ति र मैले चाहिँ डिफ्रेन्ट सेक्टरमा जुन एउटा चाहिँ यहाँले हेर्नुभयो भने व्यावसायिक मेरो एक्टिभिटी हेर्नुभयो भने डिफ्रेन्ट सेक्टरमा व्यवसाय सञ्चालन चाहिँ गरेको चाहिँ व्यक्ति र यो डिफ्रेन्ट सेक्टरमा जुन व्यवसाय सञ्चालन गर्दा डिफ्रेन्ट सेक्टरको चाहिँ अनुभव नेपाल अधिराज्यभरिको जुन व्यावसायिक नेटवर्क जुन व्यवसायीहरू भन्नाले चाहिँ जोडिनु भएको छ यो आम व्यवसायी मित्रहरूको चाहिँ जुन एउटा चाहना छ चन्द्र ढकाल चाहिँ आउनुपर्छ भन्ने चाहना भएको चाहिँ हिसाबमा पनि भन्नाले चन्द्र ढकालको पक्षमा मतदान गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ हो। उद्योग वाणिज्य महासङ्घ यो विशुद्ध आर्थिक गतिविधि मुलुकको आर्थिक समृद्धिका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने थलो भन्दा पनि पछिल्लो समय राजनीति गर्ने थलोको रूपमा परिणत हुँदैछ। केही पूर्व अध्यक्षहरूले पनि यसमा राम्रै चलखेल गरिरहनु भएको छ भन्ने छ। वास्तविक व्यवसायीको हक हित र पुनरुत्थान भन्दा पनि अलिकति पद प्रतिष्ठा चाहिँ राजनीति मात्रै गर्ने थलोको रूपमा विकास हुँदै गएको छ भन्ने व्यापक आलोचना सुन्नमा आइरहेको छ पछिल्लो समय। यो अन्त्य गर्नतर्फ अथवा यो विसङ्गति रोक्न तपाईँको भूमिका के हुन्छ? नेपाल उद्योग वाणिज्य महासङ्घको अहिलेको चाहिँ विधान छ, यो विधानको चाहिँ व्यवस्था चाहिँ के गरेको चाहिँ छ भने वरिष्ठ उपाध्यक्षलाई स्वतः एउटा चाहिँ भन्नाले चाहिँ अध्यक्ष हुने चाहिँ व्यवस्था चाहिँ गरेको छ। यो चाहिँ किन गर्यो भन्दा वास्तवमा यहाँले भने जस्तै सधैँ यो चाहिँ गुटको जुन एउटा चुनावी चाहिँ प्रक्रियामा चाहिँ गुट भन्नाले पक्ष विपक्षमा चाहिँ हुने र यो पक्ष विपक्ष चाहिँ मा चाहिँ चुनाव चाहिँ भइसकेपछि चुनाव भएर आइसकेको व्यक्ति पनि वास्तवमा त्यो पहिलाको चुनावी ह्याङओभर भन्नाले तुस बोकेर बसिरहने बस्ने चाहिँ भएको हुनाले यो चाहिँ नगरौँ, वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था चाहिँ गरौँ ताकि यो जुन चुनावको बेलामा रहेको चाहिँ यहाँले भने जस्तै तुस चाहिँ नहोस् र त्यो आउने चाहिँ जुन अध्यक्षले एउटा चाहिँ निर्विवाद रूपमा इन्डिपेन्डेन्ट हिसाबले जो टिममा चाहिँ आउँछ त्यसैले चाहिँ त्यो टिम नै उसको टिम भएर काम गरोस् भन्ने मान्यताका साथ चाहिँ यो वास्तवमा चाहिँ यो नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ विधानको चाहिँ व्यवस्था गरिएको चाहिँ थियो र त्यही विधान अनुसार चाहिँ अहिले शेखर गुन्सा भन्नाले अहिले उहाँ चाहिँ अध्यक्ष हुँदै हुनुहुन्छ यो 13 पछि। तर हाम्रो चाहिँ विधान विपरीत भन्छु म, वास्तवमा अहिले चाहिँ उहाँले चुनावी प्रतिस्पर्धामा चाहिँ रहेको एउटा क्यान्डिडेटलाई चाहिँ बोकेर अथवा उहाँले चाहिँ जुन एउटा चुनावी प्रचार प्रसार गर्न चाहिँ हिँड्नुभयो त्यो चाहिँ साँच्चै भन्दाखेरि महासङ्घको चाहिँ विधान भन्दा पनि फरक हिसाबले चाहिँ गएको चाहिँ देखिन्छ। र यसलाई चाहिँ म चाहिँ के भन्न चाहिँ चाहन्छु भने यो जुन एउटा चाहिँ चुनावी यहाँले भने जस्तै जुन राजनीति चाहिँ भयो भनेर जुन यहाँले भन्नुभएको छ वास्तवमा त्यो राजनीति नगर्नको लागि नै यो विधानको चाहिँ अनुसार चाहिँ काम हुनुपर्ने भनेको वास्तवमा त्यो चाहिँ हुन चाहिँ सकेन। महासङ्घमा जुन राजनीति जुन यहाँले चाहिँ भन्नुभयो त्यो अवस्थामा जस्तो अब अहिले चुनाव चाहिँ हुन गइरहेको चाहिँ अवस्था चाहिँ छ, निर्वाचन पछि जुन नेतृत्व आउँछ जुन मैले चाहिँ मैले आफूले निर्वाध रूपमा चाहिँ म चाहिँ विजय हासिल हुन्छु भन्ने मैले एउटा चाहिँ कन्फिडेन्स मैले चाहिँ एउटा चाहिँ लिएको चाहिँ छु। आइसकेपछि यो नयाँ चाहिँ ऊ चाहिँ आइसकेपछि यहाँले भने जस्तो आगामी दिनमा आगामी चाहिँ चुनावमा अथवा आगामी दिनहरूमा नेपाल उद्योग वाणिज्य महासङ्घमा कुनै पनि एउटा चुनावी राजनीतिको हिसाबमा अथवा यहाँले भने जस्तो पूर्व अध्यक्षहरू अथवा भन्नाले एउटा कसले कसलाई चाहिँ च्याप्ने जुन यहाँले चाहिँ भन्नुभएको चाहिँ छ वास्तवमा त्यो किसिमको वातावरण चाहिँ नभइकन साँच्चै एउटा चाहिँ निजी क्षेत्रको चाहिँ प्रतिनिधिमूलक चाहिँ संस्थाको रूपमा निजी क्षेत्रको चाहिँ एउटा चाहिँ भन्नाले इस्युहरूलाई एडभोकेसी गर्न सक्ने संस्थाको रूपमा चाहिँ डेभलप चाहिँ गर्ने चाहिँ हिसाबले मेरो नेतृत्वमा चाहिँ आउने चाहिँ टिमले चाहिँ गर्नेछ भन्ने कुरा म यहाँलाई चाहिँ एस्योर गराउन चाहिँ चाहन्छु। पछिल्लो समय COVID-19 मुलुकको समग्र अर्थतन्त्र चाहिँ शिथिल बनाएको छ, चलायमान हुन सकिरहेको छैन। राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने पनि तपाईँहरूको उद्योग व्यवसायमा ठुला साना गरी झन्डै 4 लाख उद्योगहरू प्रत्यक्ष प्रभावित भएको भनेर आँकडा आइरहेको छ। औपचारिक अनौपचारिक क्षेत्रमा 40 लाख भन्दा बढी रोजगारी प्रत्यक्ष गुमिसकेको छ। यस्तो कठिन परिस्थितिमा तपाईँ महासङ्घको नेतृत्वमा आउने तयारी गर्दै हुनुहुन्छ अथवा चुनावमा प्रतिस्पर्धामा हुनुहुन्छ, के छ तपाईँको योजना चाहिँ? यो आर्थिक चाहिँ विकासको धेरै सम्भावना भएर पनि वास्तवमा आर्थिक विकास चाहिँ हुन नसकेको अवस्था चाहिँ मतलब एउटा चाहिँ पहिलादेखि नै भइराखेको अवस्था चाहिँ थियो। यो गत चैत पछि चाहिँ वास्तवमा यो कोभिडको कारणबाट झन् हाम्रो चाहिँ यो साँच्चै एउटा तहस नहस नै भएको चाहिँ अवस्था चाहिँ छ। यहाँले अघि भनिहाल्नुभयो भन्नाले अब यो यसकै कारणबाट भन्नाले धेरै लखौँ मान्छेहरूले चाहिँ रोजगारी गुमाएको चाहिँ अवस्था चाहिँ छ। अहिलेको अवस्थालाई कसरी चाहिँ रिभाइभ चाहिँ गर्न चाहिँ सकिन्छ र कसरी चाहिँ यो गुमेको रोजगारीलाई चाहिँ कन्टिन्यू गराउन सकिन्छ, बन्द भएको चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ कसरी सञ्चालन चाहिँ गर्न चाहिँ सकिन्छ, व्यावसायिक एक्टिभिटी र टोटल्ली यो अर्थतन्त्र जुन एउटा चाहिँ लकडाउनको चाहिँ अवस्थामा छ यसलाई चाहिँ कसरी चाहिँ चलायमान चाहिँ बनाउन सकिन्छ, यो कुराहरूको लागि भन्नाले पोलिसी लभिङको लागि निजी क्षेत्रको एउटा छाता सङ्गठनको
तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व लिन चाहिँ मैले उम्मेदवारी चाहिँ दिइराखेको चाहन्छु। वास्तवमा त्यो मेरो नेतृत्वको चाहिँ जुन टिमले नेपाल सरकारसँग रेगुलेटरसँग नियमनकारी निकायसँग र सम्बन्धित सरकारवालाहरूसँग यो बिग्रेको अर्थतन्त्रलाई चाहिँ एउटा चाहिँ पुनः भन्नाले एउटा चाहिँ लिगमा चाहिँ ल्याउनको लागि र यसलाई चाहिँ अगाडि बढाउनको लागि पोलिसीगत रूपमा चाहिँ एउटा चाहिँ नेपाल सरकारसँग सहकार्य गर्ने कुरामा पनि वास्तवमा चाहिँ यो हाम्रो टिमले चाहिँ काम गर्नेछ भन्ने कुरा म यहाँलाई चाहिँ भन्न चाहन्छु। तपाईँ अहिले वर्तमान कार्य समितिको पनि उपाध्यक्ष हुनुहुन्छ, खास गरी अहिलेको यो कठिन परिस्थितिबाट माथि उकास्न, कोभिड-19 अस्त व्यस्त बनेको अर्थतन्त्रलाई उकास्न महासङ्घ तपाईँहरूसँग ठोस योजना चाहिँ के छ अहिले? होइन, हामीले जस्तो हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट नेपाल सरकारलाई जस्तो नेपाल राष्ट्र ब्याङ्कलाई हामीहरूले जुन एउटा चाहिँ यो पोलिसी लबिङको लागि भनौँ जस्तो अथवा भन्नाले यो जुन कोभिडबाट चाहिँ भएको चाहिँ अर्थतन्त्र चाहिँ जुन एउटा तहस नहस परेको छ यसलाई चाहिँ रिभाइभ गर्नको लागि हामीले चाहिँ सुझावहरू चाहिँ दिएको थियौँ र त्यो सुझावहरू चाहिँ वास्तवमा चाहिँ केही चिजहरू चाहिँ कार्यान्वयन चाहिँ भन्नाले चाहिँ जुन एउटा चाहिँ पोलिसीमा आइसकेको तर कार्यान्वयन चाहिँ नभइसकेको पनि अवस्था छ। जस्तो यहाँलाई चाहिँ भनौँ जस्तो अब नेपालको जस्तो टुरिज्म सेक्टरको कुरा गरौँ जस्तो चाहिँ त्यसै गरेर चाहिँ अरू यो व्यावसायिक सेक्टरमा पनि जुन एउटा चाहिँ क्षति भएको छ त्यसको लागि सरकारसँग र राष्ट्र ब्याङ्कसँग हामीहरूले चाहिँ धेरै चाहिँ सुझावहरू चाहिँ दिएको थियौँ र त्यो अनुसार चाहिँ जस्तो राष्ट्र ब्याङ्कको चाहिँ तर्फबाट जुन एउटा मन्त्री पोलिसीहरू चाहिँ आयो, मन्त्री पोलिसीले धेरै भन्नाले केही चिजहरू चाहिँ वास्तवमा एड्रेस पनि गरेको चाहिँ छ तर त्यो एड्रेस गरेको चिजहरू वास्तवमा अझै कार्यान्वयन चाहिँ हुन चाहिँ सकेको चाहिँ अवस्था चाहिँ छैन। त्यसलाई चाहिँ वास्तवमा अब हामीहरूको चाहिँ तर्फबाट यसलाई चाहिँ कार्यान्वयनमा लग्ने र एडिसनल चाहिँ जुन एउटा भनौँ न जुन हामीहरूको चाहिँ जुन अझै पोलिसीमा चाहिँ भन्नाले चाहिँ आउनुपर्ने चाहिँ पोलिसीहरूको चाहिँ लबिङ गर्नुपर्ने चाहिँ कुराहरू पनि वास्तवमा हामीहरूले चाहिँ काम चाहिँ गरि नै राखेको चाहिँ छौँ। थुप्रै तपाईँहरूको छाता सङ्गठनहरू छन्, ती सङ्गठनहरूले बारम्बार तपाईँलाई गुनासो गर्ने कुराहरू भने चाहिँ हामी साना उद्योगीहरू भयो महासङ्घमा आबद्ध त छौँ तर महासङ्घबाट पाउनुपर्ने जुन सदस्यता हो, महासङ्घमा रहिसकेपछि जुन गर्विलो इतिहास महसुस गर्नुपर्ने हो, त्यो चाहिँ कहिले पनि महासङ्घले त्यो छाताको काम चाहिँ गर्न सकिरहेको छैन। महासङ्घले भनी धेरै मतदाताको तपाईँलाई अहिले चुनावको बेला त मतदातै भनौँ, तपाईँका व्यवसायहरू तपाईँका मतदाताको गुनासो छ, यो सम्बोधन गर्न सक्नुहुन्छ तपाईँ? मैले यहाँले चाहिँ वास्तवमा जायज जुन एउटा चाहिँ प्रश्न चाहिँ उठाउनुभयो जुन चाहिँ साना मझौला र जिल्ला खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ व्यवसायी साथीहरूले नेपालका 77 जिल्लाबाटै चाहिँ उठाएको चाहिँ इस्यु चाहिँ यहाँले उठाउनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँलाई चाहिँ के भन्न चाहन्छु भने म एउटा चाहिँ सानो व्यवसाय सञ्चालन गर्नेदेखि लिएर एउटा कर्पोरेट लेभलको चाहिँ व्यवसाय सञ्चालन चाहिँ गरेको चाहिँ व्यक्ति हुँ र मैले एउटा चाहिँ सानो व्यवसायदेखि सानो मझौला र ठुलो व्यवसायमा चाहिँ आउन सक्ने चाहिँ इस्युहरू अथवा भन्नाले यसको चाहिँ पेनहरू अथवा यसको चाहिँ भन्नाले चाहिँ समाधानका चाहिँ उपायहरू अथवा यसको चाहिँ सम्बन्धित निकायमा चाहिँ लबिङ गर्ने कुराहरू चाहिँ कहाँ कसरी चाहिँ लबिङ चाहिँ गर्दाखेरि कहाँ कुन किसिमको चाहिँ पोलिसी बनाउँदाखेरि वास्तवमा चाहिँ यो साना व्यवसायहरू खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घसँग चाहिँ जोडिएका चाहिँ इस्युहरूलाई चाहिँ सटआउट चाहिँ गर्न सकिन्छ। वास्तवमा ती इस्युहरूलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ तर्फबाट नेपाल सरकार भन्नाले सम्बन्धित नियमनकारी निकाय र जुन एउटा चाहिँ सम्बन्धित सरकारवालाहरूसँग चाहिँ लगेर वास्तवमा चाहिँ त्यो इस्युहरूलाई चाहिँ सटआउट चाहिँ गर्ने वास्तवमा मेरो चाहिँ पहिलो चाहिँ कर्तव्य हुनेछ भन्ने कुरा म यहाँ मार्फत चाहिँ राख्न चाहन्छु। मलाई यहाँले चाहिँ राखे जस्तो वास्तवमा म एक नम्बर प्रदेशदेखि चाहिँ वास्तवमा 7 प्रदेशसम्म चाहिँ घुम्ने क्रममा अधिकांश जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरूले राखेको क्वेसन पनि चाहिँ हो र उहाँहरूको चाहिँ भन्नाले हामीले जुन एउटा चाहिँ साना चाहिँ व्यवसायीहरूको चाहिँ इस्युहरू चाहिँ वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ भन्नाले एड्रेस गरेन अथवा रेस्पोन्स गरेन अथवा हामीले चाहिँ उठाएको चाहिँ इस्युहरू चाहिँ भन्नाले चाहिँ सरकारसँग सम्बन्धित सरकारवालाहरूसँग लगिङ गरिदिएन भन्ने जुन एउटा चाहिँ इस्यु छ म यहाँलाई चाहिँ यहाँको यो रेडियो मार्फत म चाहिँ के भन्न चाहिँ चाहन्छु भने म एउटा चाहिँ सानो चाहिँ व्यवसायीबाट चाहिँ सुरु चाहिँ व्यवसाय सुरु गरेर व्यावसायिक यात्रा चाहिँ सुरु गरेको व्यक्ति भएको हुनाले यी इस्युहरूलाई नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय नेतृत्वको तर्फबाट नेपाल सरकार र सम्बन्धित सरकारवालाहरू पक्षहरूसँग त्यो सर्ट आउट गर्नलाई चाहिँ लाग्नेछु भनेर मैले
काठमाडौँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ अधिकांश चाहिँ व्यावसायिक साथीहरूको एक नम्बरदेखि सात नम्बर प्रदेशसम्मको चाहिँ मिटिङहरूमा पनि मैले म कमिटमेन्ट चाहिँ गरेको छु। यहाँको यो रेडियो जुन यहाँको मलाई लाग्छ नेपाल अधिराज्यभरि यहाँको रेडियो सुनिरहनुहुने सम्पूर्ण आदरणीय श्रोताज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने म चाहिँ यो जुन एउटा चाहिँ मैले जुन एउटा जिल्ला नगरका साना व्यवसायी चाहिँ का चाहिँ जुन इस्युहरू चाहिँ छन् त्यो इस्युहरू सम्बन्धित ठाउँमा चाहिँ पुर्याउनलाई म चाहिँ एकदम पहल कदमी गर्नेछु भन्ने कुरा चाहिँ तपाईँको रेडियो मार्फत चाहिँ म विश्वास दिलाउन चाहिँ चाहन्छु। हस्, तपाईँलाई जितका लागि अग्रिम शुभकामना पनि मेरो। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो चाहिँ कुराहरू चाहिँ आम श्रोताहरूमा चाहिँ राख्न मौका दिनुभएकोमा। उद्योग वाणिज्य महासङ्घको आगामी निर्वाचन सन्दर्भमा हामीले वरिष्ठ उपाध्यक्षका दावेदार चन्द्र ढकालसँग कुराकानी गर्यौँ। अब हामी कार्यक्रममा ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हामी कार्यक्रमको दोस्रो खण्डमा वरिष्ठ उपाध्यक्षका अर्का उम्मेद्वार किशोर प्रधानसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले उद्योग वाणिज्य महासङ्घको आगामी 11-13 गतेसम्म हुन गइरहेको 14 वार्षिक साधारण सभा र आगामी नेतृत्वको निर्वाचनबारे केन्द्रित भएर वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकाल र किशोर प्रधानसँग कुराकानीको प्रयास गरिरहेका छौँ। यसरी हामीले ढकालसँग कुराकानी गऱ्यौँ। अब भने कार्यक्रममा हुनुहुन्छ हामीसँग किशोर प्रधान। प्रधानज्यू नमस्कार। हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार नमस्कार। यो सहमतिको सम्भावना टरेको हो महासङ्घको नेतृत्वको लागि वरिष्ठ उपाध्यक्षमा? सहमतिको सम्भावना अन्तिम अवस्थासम्म चाहिँ खुला छ सबैको लागि, किनभने सहमति भन्ने कुरा त कुनै पनि क्षणमा कुनै पनि अवस्थामा कुनै पनि बेलामा चाहिँ हाम्रा पूर्व अध्यक्षहरूले गरेको प्रयास सफल पनि हुनु हुनसक्छ। केही कारणवशबाट असफल भयो भने प्रजातान्त्रिक प्रणाली मार्फत चाहिँ हामी अगाडि निर्वाचनमा जान्छौँ। प्रधानज्यू, जस्तो अघि तपाईँले हामीले चन्द्र ढकालसँग गरिएको कुराकानी तपाईँका प्रतिस्पर्धीसँग गरिएको कुराकानी पनि सुन्नुभयो होला, तपाईँलाई म त्यही प्रश्न राख्छु। चन्द्र ढकाललाई मत नदिएर किशोर प्रधानलाई किन मत दिने तपाईँका चाहिँ व्यवसायिक साथीहरूले? मलाई मत दिने चाहिँ धेरै कारणहरू छ। सबभन्दा पहिले त के भने मैले नेपाल उद्योग वाणिज्य महासङ्घको 28 वर्षको चाहिँ आफ्नो जीवनको 28 वर्ष मैले यसको विकासको लागि यसको उन्नतिको लागि यसका कामहरू गऱ्यौँ र सम्पूर्ण जिल्ला नगरका चाहिँ साथीहरूको प्रतिनिधित्व गर्दै म उपाध्यक्षको 2 टर्म मैले चाहिँ आफ्नो कर्तव्य निर्वाह गरेँ। पशुपति मुरारकाको पालामा र अहिले भवानी राणाको पालामा 2 टर्म मैले चाहिँ हामीले त्यसलाई चाहिँ निर्वाह गरेको कारणबाट र अनुभव र चाहिँ एउटा खारिएको रूपमा मैले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घलाई सरकारसँग गर्नुपर्ने लबी, नेपाल उद्योग वाणिज्य महासङ्घका सम्पूर्ण जिल्ला नगर वस्तुगत र एसोसिएटका साथीहरूलाई गर्नुपर्ने सेवाको बावजुद सेवाको बापत चाहिँ त्यो मत अमूल्य मत मतदाताहरूका अमूल्य मत चाहिँ मलाई दिनुपर्ने भन्ने कुराको दावी चाहिँ दिनुहुन्छ भन्ने मलाई विश्वास र दावी पनि छ र त्यही मतले म अत्यधिक मतले चाहिँ म विजय भएर फेरि नेपाल उद्योग वाणिज्य महासङ्घका सम्पूर्ण सदस्यहरूको सेवा गर्ने मेरो लक्ष्य रहेको छ। प्रधानज्यू, तपाईँ अब वरिष्ठ उपाध्यक्षमा चुनावमा लडिरहँदाखेरि महासङ्घमा तपाईँ लक्षित अलि बढी राजनीति भयो, अहिलेको अध्यक्ष भवानी राणा र अब 13 गतेबाट कार्यकाल सम्हाल्न लाग्नुभएका शेखर गोल्छाले तपाईँलाई अलि बढी ढाप मार्नुभयो, यसले राजनीति बढायो भन्ने छ? होइन, राजनीतिक हेर्नुहोस्, सबभन्दा पहिले त म तपाईँलाई के भन्न चाहन्छु, हजुर, मेरा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको अलिकति अगाडिको कार्यकाल तपाईँले अगर हेर्नुभयो भने, हजुर हजुर, हेर्नुभयो भने तपाईँले प्रष्ट रूपमा पाउनुहुन्छ कि राजनीति भन्ने कुरा मैले सुरु गरे होइन, राजनीति भनेको चाहिँ कसले सुरु गर्यो भन्ने कुराको त्यसको मूल्याङ्कन तपाईँ उहाँहरूले त्यही व्यक्तिले जो निर्वाचित भएर चाहिँ हिजो आउनुभयो अथवा चाहिँ हिजोको व्यक्तित्वलाई निर्वाचित गराउनु जसले प्रयास गर्नुभयो उहाँले गरेको कुरा त्यति बेला गरेको कुरा चाहिँ कुनै राजनीतिक भएन र अहिले चाहिँ राजनीतिक भयो भन्ने जुन दोषारोपण साथीहरूको अथवा चाहिँ प्रतिपक्षको लागेको छ त्यो सरासर गलत हो। एउटा कुरा त तपाईँले के हो भने कुनै पनि व्यक्ति जो पदमा पुग्छ त्यसले चाहिँ आफ्नो टिम छान्नुपर्ने अधिकार छ भनेर सबैलाई थाहा छ, किनभने उसलाई त्यो कार्यकालमा सफल बनाउनको लागि चाहिँ उसको टिमको आवश्यकता हुन्छ, त्यो टिमले नै सफल बनाउँछ। तपाईँले विश्वको इतिहास हेर्नुभयो भने कहीँ राष्ट्रपतिको निर्वाचन हुन्छ उसको उपराष्ट्रपति क्यान्डिडेट पनि त्यहाँ हुन्छ र त्यसै अनुसार सिनेटको क्यान्डिडेट पनि हुन्छ। त्यो परम्परालाई जुन सुरुवात पोलिटिक्स भन्ने कुरा त कहीँ छैन, त्यो परम्परालाई सुरुवात जे होस् जसरी होस्
त्यो परम्पराको सुरुवात यसपल्ट भएको होइन, योभन्दा पहिले र व्यक्तिवादी रूपबाट सुरु गरेको परम्परा हो यो परम्परा। भनेकि तत्कालै यो परम्परा अन्त्य हुने सम्भावना देखिँदैन उद्योग वाणिज्य महासङ्घमा, यो जारी नै रहन्छ? होइन होइन, के भन्छ, जारी रहने कुनै पनि पोलिटिक्स पनि होइन, जारी रहने नरहने भन्ने त सबै सम्पूर्ण साथीहरूको मनमा मनको विचारबाट निर्धारित हुन्छ। सबभन्दा ठुलो कुरा के छ भने अहिले विधान संशोधन गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ। अहिले अब तपाईँको वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधानलाई चाहिँ विधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचनमा जाने भनेर सम्पूर्ण साथीहरू सबै साथीहरूले भनिसक्नु भएको छ। त्यसै अनुरूप आउने दिन शेखर गोल्छा चाहिँ अध्यक्ष 14 गतेदेखि हुँदाहुँदै उहाँको प्रथम चाहिँ कार्यकाल सुरु हुने बित्तिकै 1 वर्षभित्र नै विधान संशोधन गर्ने प्रक्रिया समाप्त गरेर सकभर कुनै पनि राजनीतिक चर्के नहोस् र कुनै पनि यस्तो व्यक्तिको हाबी नहोस् जसले कि नेपाल उद्योग वाणिज्य महासङ्घलाई चाहिँ गलत मार्गदर्शनमा लग्ने प्रयास गरोस्। त्यसै कारणले त्यो विधानबाट चाहिँ त्यस्तो निर्देशन गर्ने प्रयास हामी गर्छौँ र त्यो विधान सम्पूर्ण साथीहरू सदस्य साथीहरूको मर्यादा उहाँको सम्मान उहाँको चाहिँ इच्छालाई ठेस नपुर्याउने गरी चाहिँ निर्माण गरिने हाम्रो सोच रहेको छ। प्रधानज्यू, COVID-19 ले मुलुकको अर्थतन्त्रलाई यतिखेर शिथिल बनाइरहेको छ, तपाईँहरू सरकारसँग सँगै हिँड्नुपर्ने निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था, तपाईँसँग यो COVID-19 शिथिल अर्थतन्त्रलाई उकास्ने ठोस योजना चाहिँ के छ? हेर्नुहोस्, योजना हामीसँग ठोस योजना छ। अहिले हाम्रो चाहिँ हाम्रो हुँदै गरेको अध्यक्षज्यूले जुन एउटा 10 वर्ष मार्ग निर्देशन जुन एउटा प्लान बनाउनु भएको छ, 100 बुदाको कार्ययोजना पनि बनाउनु भएको छ उहाँले, कार्ययोजना बनाउनु भएको छ। त्यस कार्ययोजनामा म तपाईँलाई छोटो रूपमा 10-12 कार्ययोजना जुन समावेश हुँदैछ त्यसको बारेमा म जानकारी गरौँ। त्यसले गर्दाखेरि यो कोभिडबाट चाहिँ अहिले थिलो भएको जुन अर्थतन्त्र त्यसलाई चाहिँ डबल डिजिटमा कसरी पुगाउने भन्ने कुराको हाम्रो सोचलाई चाहिँ त्यसले प्रष्ट पार्छ। जस्तो कि तपाईँलाई सानो उद्योगिक व्यवसायको हक हितको रक्षा गर्ने, उद्योगिक व्यवसायको लगानीकर्ताको मनोबल बढाउने, साङ्गठनिक सुदृढीकरण गर्ने, सचिवालय सुदृढीकरण, जिल्ला नगर वस्तुगत चुराष्ट्रिय तथा एसोसिएटका संस्थाहरूलाई सुदृढीकरण र सुदृढीकरणको पहल गर्ने, महासङ्घको शिर उचा गर्ने, महासङ्घको आर्थिक उन्नतिको सशक्त सम्वाहकको रूपमा काम गर्ने, निर्यात प्रबन्धन तथा आयात प्रतिस्थापनमा जोड दिने, कृषिको व्यवसायीकरणमा निजी क्षेत्रको संलग्नता बढाउने, साना तथा मझौला उद्यम विकासका लागि विशेष कार्यक्रम गर्ने, रोजगारमूलक उद्योग व्यवसाय विकास विस्तारको प्राथमिकता दिने, श्रमिक व्यवस्थापन तथा सुधारको विशेष पहल गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समन्वयको विस्तार गर्ने, निजी क्षेत्रको विकास तथा अनुसन्धान केन्द्रको स्थापना गर्ने, सामाजिक रूपले उत्तरदायित्व व्यवसायको स्थिति बनाउने अथवा सोसियल रेस्पोन्सिबिलिटी बिजनेस र कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी कुराहरू हामीले गरेका छौँ। यही विषय चाहिँ जस्तो प्रधानज्यू तपाईँ झन्डै 30-28 वर्ष त म महासङ्घमा बसेर काम गरेँ भन्नुभयो, यी विषयहरू कहिले पनि तपाईँकै कार्यकालमा चाहिँ किन हुन सकेन? यो विषयहरू हाम्रो कार्यकालमा सुरुवात अवश्य भयो। के हुन्छ भने समय र परिस्थिति अनुसार तपाईँको चाहिँ काम गरिने अवस्था हुन्छ। एउटा चाहिँ हाम्रो विधानले अहिलेको नेपाल उद्योग वाणिज्य महासङ्घको प्रेसिडेन्सियल चाहिँ रुल्स एन्ड रेगुलेसन अनुसारले चाहिँ चल्ने अवस्था रहेको छ। जो नेतृत्वमा आउँछ उहाँको कार्यदिशा अनुसारले चाहिँ हामी त्यो कार्यक्रमहरू बनाउँछौँ र कार्यक्रमलाई समावेश गरेर देशभरि हामी त्यसका चाहिँ पूर्ण रूपमा सरकारसँग पहल गर्ने अथवा सम्बन्धित निकायसँग पहल गर्ने हाम्रो कार्य हुन्छ। जबसम्म नेतृत्वमा पुगिँदैन तबसम्म आफ्नो कार्यदिशा लागू गर्न चाहिँ सकिने अवस्था पहिलेदेखि छैन। नेतृत्वमा गए आज म नेतृत्वमा पुग्ने पहल गर्ने गर्दा गर्दैको अवस्थामा मैले कार्यदिशा बनाउने अधिकार मैले पाएको र त्यति बेला चाहिँ अहिलेसम्मको तपाईँले किन गर्नुभएन भन्दा त्यति बेलाको अध्यक्ष जो अध्यक्ष हुनु जसको मार्फतमा बसेर मैले काम गरेँ त्यति बेला पनि मैले पाएका दुईटा तिनवटा ठुला रेस्पोन्सिबिलिटीलाई मैले पूर्ण रूपमा पहल गरेँ र त्यसमा मैले स्थापित गरेँ। जस्तो तपाईँलाई उदाहरण दिन्छु, पब्लिक प्राइभेट पार्टनरको संस्थापक सभापतिको रूपमा मैले नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ मैले रेस्पोन्सिबिलिटी पाउँदाखेरि मैले त्यसलाई देशको अर्थतन्त्रमा स्थापित गरिदिएँ। मैले अहिले नेपालका कानुनमा त्यो कुराको चाहिँ समावेश भइसकेको कुरा तपाईँलाई जानकारी होला। त्यस्तै स्थानीय आर्थिक विकासको म पनि संस्थापक अध्यक्ष संस्थापक सभापतिको रेस्पोन्सिबिलिटी मलाई नेपाल उद्योग वाणिज्य महासङ्घले दियो
हजुर प्रधानज्यू, हामी अन्त्यतर्फ आइसकेका छौँ। जस्तो महासङ्घले तपाईँहरूको नेतृत्वले बारम्बार भन्ने गरेको व्यापार घाटा चाहिँ कम गर्नलाई, निर्यात प्रवर्धन गर्ने, आयात घटाउने, जति जति कुराहरू गर्नुहुन्छ, निजी यो पिपिपी मोडेलको कुराहरू भयो, सरकार र निजी क्षेत्र जोडिएका सबै विषयहरू करिब करिब असफल जस्तै छ। महासङ्घ राजनीति गर्ने थलोको रूपमा मात्रै विकास भइरहेको छ, त्यससँग आबद्ध उद्योगिक व्यवसायहरूलाई नै तपाईँहरूप्रति ठुलो गुनासो छ। यो अन्त्य गर्ने सामर्थ्य राख्छ अबको नेतृत्वले? अबको यही अन्त्य गर्नको लागि अबको नेतृत्वको आवश्यकता छ। हेर्नुहोस्, अबको नेतृत्वले, हामीहरूले, हाम्रो टिमले अब आउने दिनमा यो सम्पूर्ण राजनीतिक अन्त्य गर्छ। तपाईँ विश्वास गर्नुहोस्, आउने 10 वर्ष कार्ययोजनामा हामी डबल डिजिटको हिसाबले आर्थिक वृद्धि दरलाई लग्छौँ र सरकारसँग सहकार्य गर्ने हाम्रो जुन लक्ष्य छ, निस्वार्थ भावनाबाट, कुनै हाम्रो व्यक्तिगत स्वार्थ छैन, व्यक्तिगत स्वार्थ बिनाको चाहिँ जसले आँख गरेर अगाडि बढ्छ त्यो व्यक्तिले कुनै पनि काम गर्न सक्छ। कुनै पनि देशको समग्र उद्योगिक व्यवसायको हितको लागि मात्र होइन, देशको आर्थिक उन्नति गर्नको लागि त्यस त्यो व्यक्ति, त्यो नेतृत्वमा पुगेको व्यक्ति, हामीहरू जस्तो व्यक्तिले चाहिँ त्यो काम गर्न सक्छौँ भन्ने आँट गरेर नै हामी अगाडि बढाएका हौँ। विश्वास राख्नुहोस्, अब परिवर्तनको समय आइसकेको छ, परिवर्तन हुन्छ। मान्छेले बुझिसकेको छ कि कुन व्यक्तिको अवस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा छ र कसले गर्न सक्छ। जसलाई जसले नेपाल उद्योग वाणिज्य महासङ्घकोलाई समय र बुद्धि र आफ्नो चाहिँ परिश्रम र संलग्नताको आधार दिएर खडा गरेको जगलाई अब मजबुत बनाउने हामीले त्यसमा पानी मल हालिसकेका छौँ। अब वृक्ष फल्ने बेलामा हाम्रो आवश्यकता भएको छ। कसैले पनि यो रुख काट्ने प्रयास गर्यो भने त्यो रुखहरूले फल दिँदैन। महासङ्घ त्यो ओत लाग्ने रुख अथवा छाता बन्न चाहिँ किन सकिरहेको छैन अहिलेसम्म? एक्ज्याक्टली, तपाईँले हेर्नुहोस्, छाता बनेको हो। नेपाल उद्योग वाणिज्य महासङ्घले आफूलाई ठुलो पूर्व अध्यक्षहरूले आफूलाई स्थापित गरेर देशमा मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो मान्यता प्राप्त गरिसक्नु भएको अवस्था छ। तपाईँले देख्नुभएको होला, केही वर्ष यता छातामा प्वाल परेको थियो। त्यो छाताको प्वाल हामीले टाल्ने प्रयास गरेका छौँ र प्वाल अब कुनै पनि हालतमा छातामा प्वाल पर्न दिन्नौँ र त्यो छातालाई हामी सम्पूर्ण नेपाली उद्योगीलाई त्यसमा चाहिँ हामी छाताभित्र राखेर तपाईँलाई उहाँलाई कहिले पनि घाम पानी बर्सात सबैसँग बचाएर लग्ने हाम्रो क्षमता भएको छ र त्यो छाता अब बलियो भएर अगाडि बढ्छ र छातामा कुनै पनि कसैको पनि प्रधानज्यू, तपाईँलाई पनि जितका लागि अग्रिम बधाई तथा शुभकामना। धन्यवाद सबै श्रोताहरूले सुन्नुभएकोमा म सबैलाई नमन गर्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले उद्योग वाणिज्य महासङ्घको आगामी 11-13 गतिसम्म हुन गइरहेको 14 वार्षिक साधारण सभा र आगामी नेतृत्वको निर्वाचनबारे केन्द्रित भएर वरिष्ठ उपाध्यक्षका उम्मेद्वारद्वय चन्द्र ढकाल र किशोर प्रधानसँग कुराकानी गऱ्यौँ। समयको पाबन्दीका कारण आज हामीले तपाईँ श्रोताको प्रश्नहरूलाई कार्यक्रममा समावेश गर्न सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी द्वय कृष्ण भण्डारी र लक्ष्मी पोखरेलसहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।